ओके सो आज फेरि क्रिसमस कपकेक बनाउँदैछु है। यहाँ 10वटा अर्डर छ क्रिसमस कपकेकको। अनि मैले डिजाइन पठाएको छ है, जस्तो तपाईँलाई थुप्रो डिजाइन पठाएको छ, जुन सजिलो लाग्छ त्यही बनाइदिनुहोस् भनेको छ है। सो त्यहीँबाट चाहिँ मैले 5वटा डिजाइन चुज गरेको छु है। सो यस्तो पाराले चाहिँ म सबैमा लाउँछु है। 8वटामा चाहिँ लाउँछु, त्यहाँदेखि 2टामा चाहिँ हरियो लाउँछु ल। ओके सो सबैमा मैले लगाइसकेँ है। यो सेतोमा जसरी लाग्छ त्यसरी हरियोमा पनि लगाएको छु है। सब चाहिँ त्यहाँ डिजाइन बनाउन आँटेको। डिफ्रेन्ट छ है डिजाइन चाहिँ। सो के भन्छ है, दुईटा भयो है, दुईटा भयो। सेन्टा पनि हाल्नु ल। अलिकति कन्फ्युज भयो अब, अरू बेला चाहिँ म अलिकति हेर्दै बनाउँछु नि त होइन। आज चाहिँ यहाँ एउटा फोन चाहिँ गायब भइरहेको छ कि, त्यही भएर चाहिँ मैले हेर्नु नपाउँदाखेरि चाहिँ अलिकति कन्फ्युज भयो म। सेन्टाको मैले चाहिँ अहिलेसम्म बेन्टो मात्रै बनाएको छु है सेन्टाको। यो चाहिँ कपकेक सानो हो। यसमा आँखा लाउनु छ है। भाग चाहिँ पुग्छ, पुग्छ हो। सो हेर्नुहोस् है फाइनल लुक। यो चाहिँ के अरे, स्नोम्यान अरे। यो चाहिँ अब त्यसै जोय लेखेको रहेछ। अनि यो ट्री, क्रिसमस ट्री। अनि यो चाहिँ के हो, यो लट्ठी अब। अनि यो चाहिँ सेन्टा है। 10वटा रेडी भयो। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है। भिडियो मन पर्नेमा लाइक सेयर पनि गरिदिनुहोस् होला।